नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिया स्मृति ढकाल। सुरुमा समाचारका मुख्य शीर्षकहरू। नेपालगञ्जमा छाडा पशु चौपैया राख्न बनाइएको कान्जी हाउसको पर्खाल भत्कियो। बाँकेमा शनिबार थप 2 जना कोरोना संक्रमित डिस्चार्ज, 2 जना संक्रमित थपिए। बाढी पहिरो पीडितलाई तत्काल उद्धार गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। कोरोना नियन्त्रणमा सरकारले पर्याप्त काम गर्न नसकेको कांग्रेस नेता महतको आरोप। र एथलेटिक्सका सहायक प्रशिक्षक रबिन कुमार राई ब्रेन ट्युमर रोगबाट थल्लिए। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा शनिबार थप 2 जना कोरोना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। अरु 2 जना नयाँ संक्रमित थपिएका छन्। आइसोलेसन केन्द्र आदर्शनगर नेपालगञ्जबाट राप्ती सोनारी गाउँपालिका 8 का 25 वर्षीय पुरुष र आइसोलेसन केन्द्र पिपरी कोहलपुरबाट कोहलपुर नगरपालिका 8 का 25 वर्षीयका पुरुष निको भएर डिस्चार्ज भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताउनुभयो। यो सँगै बाँकेमा कोरोनाबाट निको भई डिस्चार्ज हुनेको संख्या 350 पुगेको छ। अब बाँकेमा 22 जना मात्र आइसोलेसनमा छन्। शनिबार थप भएका 2 संक्रमित राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 का 32 र 34 वर्षका पुरुष हुन्। जिल्लामा 374 जनामा संक्रमण पुष्टि हुँदा 2 जनाको मृत्यु भएको छ। छाडा पशु चौपैयालाई सुरक्षित राख्न नेपालगञ्ज उपमहानगरपालिकाले स्थापना गरेको कान्जी हाउसको पर्खाल भत्किएको छ। पर्खाल मुनिको जग भाँसिदा त्यहाँको सुरक्षार्थ बनाइएको बाउन्ड्री वाल भत्किएको हो। हालै मात्र निर्माण सम्पन्न भएको बाउन्ड्री वाल भित्र जम्मा हुने वर्षाको पानीको निकास नहुँदा वाल भत्किएको हुन सक्ने त्यहाँ खटिएका कर्मचारीहरू बताउँछन्। कान्जी हाउस भित्र भिरालो जमिन सतहका कारण वर्षाको पानी निकास हुन नसक्नु पनि पर्खाल भत्किनुको अर्को कारक हो। साथै पर्खाल निर्माणमा गुणस्तरीय सिमेन्ट प्रयोग नभएको देखिएको छ। सिमेन्ट बालुवाको अनुपात र जोडाई कमसल भएको बताइएको छ। बजार आसपासमा धमाधम रोपाई भइरहेको छ। रोपाई गरिएका ठाउँमा छाडा पशु चौपायाबाट हानि नोक्सानी हुन सक्ने भन्दै किसानहरू चिन्तित देखिन्छन्। यसैबीच नगर क्षेत्रमा रहेका 100 भन्दा बढी छाडा चौपायालाई शनिबार कान्जी हाउस पुर्याइएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीको सक्रियतामा शनिबार छाडा पशु चौपायालाई कान्जी हाउसमा पुर्याइएको हो। 45 करोड रकम हिनामिना गरेको आरोप लागेका सहकारी वित्तीय विकास संस्था लिमिटेड नेपालगञ्जका सञ्चालक समितिका संस्थापक अध्यक्ष हरिदेव बक्स चौधरीलाई बाँके प्रहरीले शनिबार पक्राउ गरेको छ। चौधरीलाई नेपालगञ्जबाटै पक्राउ गरिएको बाँकेका एसपी ओम राणाले जानकारी दिनुभयो। चौधरी सहकारीको रकम हिनामिना प्रकरणपछि फरार थिए। रकम हिनामिना प्रकरणमा सहकारीका सञ्चालक र कर्मचारी सहित 41 जना विरुद्ध जिल्ला अदालतमा अभियोग दर्ता भएको छ। तीमध्ये अधिकांश पक्राउ परिसकेका छन्। केही कारागार चलान समेत भएका छन् भने केही धरोटीमा रिहा भएका छन्। सहकारीका प्रमुख प्रबन्धक गोपाल भण्डारी, सहायक प्रमुख प्रबन्धक गंगाधर सुवेदी, बैंकिङ प्रबन्धक अरुण कुमार पाठक र उपसहायक बलराम यादव भने पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्। जिल्ला अदालत बाँकेमा सहकारीका सञ्चालक र कर्मचारी गरी 41 जना विरुद्ध सहकारी रकम हिनामिना, ठगी र संगठित अपराध अन्तर्गत अभियोग पत्र दायर भएको थियो। सहकारीका 11,908 निक्षेपकर्ता र 1,860 शेयरधनी मध्ये 1,900 निक्षेपकर्ता र शेयरधनीले जिल्ला प्रहरी कार्यालय बाँकेमा आफ्नो रकम फिर्ता गरी अभियुक्तमाथि कारबाहीको माग गर्दै जाहेरी दिएका थिए। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 13 ले शनिबार वडा भेला सम्पन्न गरेको छ। आर्थिक वर्ष 2077-78 को बजेटमा आयोजना छनौट सहितका छलफलहरू भएका थिए।
करिब 94 लाखको बजेट सिलिङ पाएकाले गत वर्षको भन्दा कम बजेट सिलिङ पाएकोले सीमित बजेटभित्रै योजना बनाउनु पर्ने बाध्यता रहेको वडा अध्यक्ष वीरेन्द्र बहादुर शाहले बताउनुभयो। विकासका लागि वडामा गठन भएका टोल विकास समिति मार्फत योजना छनौटको काम भइरहेको उहाँले कार्यक्रममा जानकारी दिनुभएको छ। पुँजीगत योजनाबाट कटौती गरेर कोरोना भाइरस संक्रमण नियन्त्रणमा 12,50,000 रकम छुट्याइएको समेत उहाँले जानकारी दिनुभयो। छुट्याइएको रकम मध्ये 9 लाख बराबरको रकम अहिलेसम्म खर्च भइसकेको छ। चालु आर्थिक वर्ष 2076-77 को आय व्ययको विवरण वडा सचिव मदन बहादुर रावतले पेश गर्नुभएको थियो। नगरपालिकाले वडाको बजेट सिलिङ उपलब्ध गराएसँगै वडाले वडा भेला आयोजना गरेको हो। कार्यक्रममा नेकपाका स्थानीय सहभागी मुख बहादुर शाहले योजना छनौटमा वडावासीहरूका समस्याका बारेमा ध्यानाकर्षण गराउनु भएको थियो। कोभिड-19 को विषम महामारीका कारण ढिलागरी भएको वडा भेला तथा छलफलमा सहभागी भएकाहरूले आफ्ना योजनाहरू प्रस्तुत गरेका थिए। सामाजिक दूरी र उपस्थित संख्यालाई ख्याल गर्दै कार्यक्रम गरिएको थियो। भेलामा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, सर्वसाधारणहरू र विभिन्न कार्यालयका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। राष्ट्रिय समाचार र खेल समाचार अझै बाँकी नै छन्। अहिलेलाई केही बेर व्यापारिक विश्राम। विश्रामपछि बागेश्वरीय समाचारमा स्वागत छ। अब राष्ट्रिय खबर। नेपालमा थप 70 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 3 जनाको मृत्यु भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 70 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। थपिएका 70 सहित नेपालमा संक्रमितको संख्या 16,719 पुगेको छ। त्यस्तै कोरोनाका कारण काठमाडौँका 2 र सिन्धुपाल्चोकका 1 जनाको मृत्यु भएको छ। गौतमका अनुसार 2 जनाको ललितपुर स्थित पाटन अस्पताल र 1 जनाको काठमाडौँको सिनामंगल स्थित केएमसी अस्पतालमा मृत्यु भएको हो। केएमसी अस्पतालमा मृत्यु भएका काठमाडौँ उपमहानगरपालिका 10 संघमूल बस्ने 60 वर्षीय पुरुष, काठमाडौँकै गोकर्णेश्वर नगरपालिका 4 का 54 वर्षीय पुरुष र सिन्धुपाल्चोकका 45 वर्षीय कोरोना संक्रमित मध्ये 1 पुरुषको मृत्यु भएको प्रवक्ता गौतमले बताउनुभयो। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 2 जना, बर्दियाका 2 जना र दाङका 2 जना हुनुहुन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङका 3 जना, चौरजारी नगरपालिका पीसीआर प्रयोगशालामा रुकुम पश्चिमका 1 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सुर्खेतका 3 जना र सल्यानका 1 जना हुनुहुन्छ। कुल संक्रमित मध्ये 38 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। शनिबार 431 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 842 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरो पीडितहरूलाई तत्काल उद्धार गर्न निर्देशन दिनुभएको छ। बालुवाटारमा शनिबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा प्रधानमन्त्री ओलीले केही दिन लगातार वर्षा हुन सक्ने र त्यसबाट बाढी पहिरोको जोखिम कायम रहेको भन्दै बाढी पहिरो पीडितहरूलाई तत्काल उद्धार गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन तथा पुनर्स्थापनाका लागि 24 घण्टा तयार रहन पनि निर्देशन दिनुभएको छ। उहाँले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि आवश्यक आर्थिक स्रोत तथा जनशक्ति पूर्ति गरी तयार रहन निर्देशन दिनुभएको प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। सरदर अरू बेलामा पाउने भन्दा पनि ज्यादा पनि पाएको छौँ। त्यो सँगसँगै हामीहरूले यो अरू घटनाहरू मुख्य गरी पहिरो यो गएको 2-3 दिनमा हामीले जुन देख्यौँ, मनसुनको सुरुवात सँगसँगै हामीले पर्वतमा जुन देख्यौँ, त्यस्ता खालका घटनाहरूले गर्दाखेरि हामीहरूले यसलाई आज यो अहिले रिफ्लेक्ट गरेर हेरौँ हामीले के भइरहेछ, हाम्रो पूर्व तयारीको कार्यक्रमहरू हामीले के गरेका छौँ, त्यो चिजमा हामीहरू अझै कसरी सुदृढीकरण गर्न सकिन्छ, कसरी जनताहरूको बिचमा हामीले यसको तुरुन्तै राहत पुनर्स्थापना गर्ने चिजहरूलाई यथाशक्य जस्ट इन टाइम कति छिटो पुर्याउन सकिन्छ भनेर छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली, विपक्षी दलका नेता शेरबहादुर देउबा लगायत विभिन्न मन्त्रालयका मन्त्रीहरू र सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको थियो। गृह मन्त्रालयले अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन
किनेस्को तथ्याङ्क अनुसार शुक्रबार बाढी र पहिरोबाट 8 जिल्ला बढी प्रभावित भएका छन्। नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले कोरोना महामारीको नियन्त्रण र रोकथामका लागि सरकारले पर्याप्त काम गर्न नसकेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल प्रेस युनियनले गरेको कार्यक्रममा उहाँले कोरोना फैलिँदै जाँदा पनि सरकार संवेदनशील हुन नसकेको आरोप लगाउनु भयो। मनमानी ढंगले चल्नुको परिणाम सरकार हरेक मोर्चामा असफल भएको जिकिर गर्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको आन्तरिक विवादमा नै अल्झेर बसेको तर्क गर्नुभयो। अप्ठ्यारो स्थितिका बारेमा सरकार कति पनि संवेदनशील छैन। अर्कै दुनियाँमा उहाँहरू चाहिँ भइरहेको हामीले चाहिँ देखिरहेका छौँ। प्रधानमन्त्रीको अभिव्यक्ति कि बेसार खाए हुन्छ, आछु गरे हुन्छ भन्ने अभिव्यक्तिले पनि उहाँहरू कति गम्भीर हुनुहुन्छ यसका प्रति पनि स्पष्टै छ। सञ्चारकर्मी साथीहरू जो चाहिँ सिधै दिनोदिन अप्ठ्यारो परिस्थितिमा फिल्डमा जानुपर्छ। डाक्टर महतले सञ्चारकर्मीको व्यावसायिक र पेशागत सुरक्षाका लागि सबै पक्ष जिम्मेवार हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार नारायणी र राप्ती नदी कटान क्षेत्रको स्थलगत निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा अध्यक्ष प्रचण्डले नारायणी र राप्ती नदीको कटान क्षेत्रलाई 1 वर्षभित्र सुरक्षित बनाउने गरी काम अगाडि बढेको बताउनुभयो। प्रधानमन्त्रीसँगको छलफलको समय तालिका भए पनि आफ्नो क्षेत्रमा प्रभावित ठाउँको निरीक्षणका लागि आएको उहाँले बताउनु भएको थियो। उहाँले तत्कालका लागि अस्थायी समाधानको काम नेपाली सेना र सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयवासीले गरिरहेको बताउनुभयो। विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय प्रभाव मूल्याङ्कन कार्य भइसकेको र बजेटका लागि अर्थ मन्त्रालयमा कुरा भइरहेको दाहालले जानकारी गराउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले जनसंख्याको व्यवस्थापनलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। 25औं विश्व जनसंख्या दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले जनसंख्या वृद्धिमा सन्तुलन, प्रजनन स्वास्थ्यमा सुधार, प्रजनन अधिकारको पृष्ठपोषण, बाल विवाहमा कमी, सुरक्षित मातृत्व लगायतका क्षेत्रमा प्रगति गरिरहेको समेत उल्लेख गर्नुभयो। देशको आधा हिस्साभन्दा बढी संख्यामा रहेका महिलाको स्वास्थ्य, शिक्षा, लैंगिक समानता, रोजगारी जस्ता विषयहरूमा राज्यले विशेष रूपमा ध्यान दिन सकेमा मुलुकको विकासमा यसले ठूलो योगदान पुर्याउन सक्ने उहाँको भनाइ थियो। कोभिड-19बाट आज विश्वमा 1 करोड भन्दा बढी मानिसहरू संक्रमित छन् भने महिला, बालबालिका लगायतका समाजका विविध पक्षमा यसले ठूलो असर पारेको छ। यो बेला महिला, बालबालिका, ज्येष्ठ नागरिकहरू लगायतका अधिकारलाई सम्मान गर्दै उनीहरूलाई सुरक्षित राख्ने सम्बन्धमा हामी सजग छौं। नेपालको जनसंख्याको आधा हिस्साभन्दा बढीको जनसंख्यामा रहेका महिला दिदीबहिनीहरूको स्वास्थ्य, शिक्षा, लैंगिक समानता र रोजगारी जस्ता विषयहरूमा राज्यले विशेष रूपमा ध्यान दिन सकेमा मुलुकको विकासमा यसले ठूलो योगदान पुर्याउनेछ। विश्वभरि नै मनाउन थालिएको दिवसको नारा कोभिड-19 संक्रमणको पूर्व अन्त्य गरौं, महिला र किशोरीहरूको स्वास्थ्य र अधिकार सुरक्षित गरौं रहेको छ। सन् 1987 मा विश्वको जनसंख्या 5 अर्ब पुगेको स्मरण गर्दै सन् 1989 मा नेपाल सहित 179 सदस्य राष्ट्रहरूले यो दिवस मनाउन थालेका हुन्। नेपालको जनसंख्या अहिले 3 करोड पुगेको छ। वर्षातका कारण चितवनमा 1,28,665 जना प्रभावित हुने अनुमान गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति चितवनको बैठकले 7वटा स्थानीय तहमा गरी सो संख्यामा जनता प्रभावित हुने पूर्वानुमान गरेको हो। चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईका अनुसार जिल्लामा वर्षातका कारण 88 स्थानमा कटान र 71 स्थानमा डुबान हुने अनुमान गरिएको छ। यसले 25,733 घर परिवार प्रभावित हुने उहाँको भनाइ छ। यसबाट बच्नका लागि सम्भावित क्षेत्रका जनतालाई अग्रिम जानकारी गराउने, सार्वजनिक स्थानको खोजी गर्ने, उद्धारका लागि हेलिकप्टर बस्न सक्ने स्थानको पहिचान गर्ने, उद्धारका लागि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीलाई तयारी अवस्थामा राख्ने जस्ता काम भइरहेको भट्टराईले बताउनुभयो। बागेश्वरी समाचारमा अब खेल समाचार। एथलेटिक्सका सहायक प्रशिक्षक रविन कुमार राई ब्रेन ट्युमर रोगबाट
थल्लिएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपाका अस्थायी प्रशिक्षक राई ब्रेन ट्युमरको शल्यक्रिया पूरा गरेर क्यान्सरसँग लडिरहेका छन्। सल्याम थाई घर भएका राईले 2052 सालदेखि सहायक प्रशिक्षकको रूपमा काम गर्दै आएका छन्। मोफसलमा बसेर खेलाडी उत्पादनमा योगदान गर्दै आएका राई पछिल्लो समय क्यान्सरसँग जुधिरहेका छन्। राईको परिवारले आर्थिक अवस्था कमजोर रहेको भन्दै सहयोग अपिल गरेको छ। प्रारम्भिक उपचारले धेरै रकम सकिएको भन्दै परिवारले सार्वजनिक रूपमा सहयोगको अपिल गरेको हो। यही खेल खबरसँगै बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालगञ्जमा छाडा पशु चौपाया राख्न बनाइएको कान्जी हाउसको पर्खाल भत्कियो। बाँकेमा शनिबार थप 2 जना कोरोना संक्रमित डिस्चार्ज, 2 जना संक्रमित थपिए। बाढी पहिरो पीडितलाई तत्काल उद्धार गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। कोरोना नियन्त्रणमा सरकारले पर्याप्त काम गर्न नसकेको कांग्रेस नेता महतको आरोप। र एथलेटिक्सका सहायक प्रशिक्षक रविन कुमार राई ब्रेन ट्युमर रोगबाट थल्लिए। हवस् त बागेश्वरी समाचारबाट म प्रिया स्मृति ढकाल बिदा माग्छु। घरमै बसौं, सुरक्षित रहौं, हेर्दै गर्नुहोला बागेश्वरी टेलिभिजन। नमस्कार।